मेरा प्रिय साथीहरू, आज म तपाईहरूलाई एउटा प्रेरक प्रसंग सुनाइरहेको छु। एकपटक मन्दिरको बलिनीमा रहेको ढुङ्गाले मन्दिरभित्र राखिएको ढुङ्गाको मूर्तिलाई सोधेछ, साथी तिमी पनि पहाडबाटै झरेको, म पनि पहाडबाटै झरेको, तिमी पनि ढुङ्गा, म पनि ढुङ्गा। मान्छेहरूले तिमीलाई सधैँ पूजा गर्छन्, फूल प्रसाद चढाउँछन् र ढोक्छन् पनि, तर मलाई भने किन सधैँ कुल्चिरहन्छन्? मन्दिरभित्रको मूर्तिले जवाफ दिन्छ, हो साथी, हाम्रो जात एउटै, थात थलो पनि एउटै, त्यति मात्र कहाँ हो र, हामीमाथि बज्रिएको छिनोको चोट पनि एउटै। तर जब मानिसले तिमीमाथि एक चोटकी हिर्काएको थियो, तिमी प्याट्ट फुटेर टुक्रा भयौ, त्यसैले मानिसले तिमीलाई जुत्ताले टेकिने सिँढी बनाए। हुन त म माथि पनि छिनोको चोट बर्सिएकै हो, तर मैले त्यो चोटलाई सहे, त्यसैले आज तिमी त्यहाँ छौ र म यहाँ छु। साथीहरू, सबै चोट खप्नेहरू सफल हुँदैनन्, सफल तिनै हुन्छन् जसले चोट खप्न जानेका हुन्छन्।